सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म विनोद विश्वकर्मा। सब विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आज को सरोकार विशेष में भिजिट भिसा में कडाई गर्न सांसदहरुको माग र वर्षौंदेखि उदयपुरमा पुल निर्माण अलपत्र परेको बारे चर्चा गर्नेछौं। पछिल्लो समय भिजिट भिसामा विकृति र विसंगति बढिरहेको भन्दै भिजिट भिसामा कडाई गर्न सरकारले ध्यान दिनुपर्ने सांसदहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले भिजिट भिसामा विदेश जाने र उतै बस्ने प्रचलन बढ्दा नेपालीहरूले दुःख पाउने गरेको भन्दै भिजिट भिसामा कडाई गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपालबाट दक्ष जनशक्ति विदेश पठाउनु पर्ने उनीहरूको भनाइ छ। भिजिट भिसामा विकृति र विसंगति बढिरहेको भन्दै भिजिट भिसामा कडाई गर्न सरकारले ध्यान दिनुपर्ने सांसदहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले भिजिट भिसामा विदेश जाने र उतै बस्ने प्रचलन बढ्दा नेपालीहरूले दुःख पाउने गरेको भन्दै सांसदहरूले भिजिट भिसामा कडाई गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा बोल्दै सांसद रामेश्वर राय यादवले भिजिट भिसाको नाममा विदेश जानेहरूले कानुनी व्यवस्थापन राम्रो नहुँदा दुःख पाउने गरेको बताए। नेपाली कामदारहरूलाई आफूले गर्ने कामको बारेमा पूर्ण जानकारी हुनुपर्ने र दक्ष कामदार मात्र पठाउनु पर्नेमा उनले जोड दिए। उनले भने विभिन्न चोर बाटोबाट जाने गरेकामा यो भिजिट भिसाको नाममा वा अन्य भिसाको नाममा जाने र कानुनी व्यवस्थापन राम्रोसँग नभएको कारणबाट नेपाली कामदारहरूले दुःख पाउने अवस्था रहेको मैले महसुस गरेँ। त्यसैले यसलाई समितिको निर्देशन र विद्यमान कानुनहरूको बीचमा एउटा तारतम्य मिलाएर हामीले सहज रूपले अगाडि कसरी बढाउने त्यसपट्टि सबै पक्ष मिलेर सहज गर्नुपर्छ भन्ने मेरो धारणा छ। उनले भने विभिन्न चोर बाटोबाट जाने गरेको यो भिजिट भिसाको नाममा वा अन्य भिसाको नाममा जाने र कानुनी यो व्यवस्थापन राम्रोसँग नभएको कारणबाट नेपाली कामदारहरूले दुःख पाउने अवस्था रहेको मैले महसुस गरेँ। त्यसैले यसलाई समितिको निर्देशन र विद्यमान कानुनहरूको बिचमा एउटा तारतम्य मिलाएर हामीले यसलाई सहज ढङ्गले अगाडि कसरी बढाउने त्यतापट्टि हामी र सरकार सबै पक्ष मिलेर अगाडि सहज गर्नुपर्छ भन्ने मेरो धारणा हो। सहज नगरिदिँदाको अवस्थामा विभिन्न किसिमको आपराधिक घटनाहरू घट्ने गएको र त्यो नेपालीहरूले दुःख पाउने रहेछ। बरु अहिले यस्तोमा अघि दिशा र सहयोगले भने जस्तै हामी नेपाली कामदारहरूलाई कुन काममा जाने हो त्यसको पूर्व जानकारी हुनुपर्ने र त्यसको त्यति मात्रै होइन त्यो विषयमा पोख्त ट्रेनिङको सुविधा ट्रेनिङको व्यवस्थापन गरेर स्किल म्यान पावरको रूपमा मात्रै पठाउने व्यवस्था गरौँ। त्यसको लागि कहाँ कहाँ कानुन संशोधन गर्नुपर्छ, नियम तर्जमा गर्नुपर्छ त्यो गरौँ, तर सहज वातावरण बनाऊँ। सहज वातावरणमा कानुनी प्रक्रियाबाटै जाने हो भने दुःखद परिस्थितिहरू नआउला र दुःख नपाउला नेपालीहरूले, त्यो धारणा मेरो छ। र यसमा म सभाजी मार्फत के निवेदन गर्न चाहन्छु भने कानुनी जटिलताहरू पनि हामी सघन छलफल गरेर यसलाई सरल बनाउँ, मन्त्रालयबाट पनि यसको सहज वातावरण बनाउनेमा हामी सबै लागौँ र हामी कानुन मन्त्रालय लगायत परराष्ट्र मन्त्रालयहरूको बिचमा पनि एउटा कोअर्डिनेसन गरेर एउटै धारणा जाओस् र नेपालीहरूलाई दुःख नपाओस् त्यसको वातावरण बनाऊ, पोख्ता ट्रेनिङ लिएर मात्रै पठाउँ भन्ने मेरो धारणा छ। सांसद अमृता देवी अग्रहरीले योग्य नागरिक मात्र विदेश जानु बेस हुने धारणा राखिन्। भाषा तथा कामको प्रशिक्षण दिएर विदेश पठाउनु पर्ने उनको भनाइ छ। उनले भनिन्, हाम्रो नागरिक योग्य भएर नै जानु बेस हुन्छ,
त्यसका लागि सरकारले के गरिरहेको छ, के प्रशिक्षण दिइरहेको छ, उनीहरूको भाषाको पनि अभाव हुन्छ। योग्य बनाएर पठाए राम्रो हुन्छ, अप्ठ्यारोमा दूतावास घरमा सम्पर्क गर्न पनि दिँदैनन् भनेको सुनिन्छ। यो सबै कुराको ग्यारेन्टी हुनु पर्यो, जुन ठाउँमा जानुहुन्छ घर दूतावासमा सम्पर्क गर्न सकुन्, उनको भनाइ छ। नेपाल सरकारले हाम्रो चाहिँ रक्षा गरून्, हाम्रो चाहिँ उद्धार गरून् भन्ने कुरा चाहिँ त्यहाँबाट यता आउँछ, जसले गर्दा मैले के चाहिँ आग्रह गर्न चाहन्छु यो समितिसँग, इलिगल रूपमा हामी जति चाहिँ कोसिस गर्यौँ त्यो हो हल्ला सुनेर कि त्यहाँ चाहिँ नेपाली महिलाहरूको साथमा थुप्रै जास्तीहरू भएको छ, रोक्नु पर्यो भन्ने किसिमको यहाँ थुप्रै आयो कुराहरू, त्यसमा पनि छलफल भयो। तर अस्पष्ट कुरा यहाँ के छ, हामी जति रोक लगाए पनि इलिगल तरिकाबाट चाहिँ हाम्रो नेपाली महिलाहरू गएकै हुन्, त्यहाँ गएपछि आफतमा परेकै हुन्। अब त्यो नेपाल सरकारले जिम्मा लिनै पर्छ आफ्नो नेपाली भएको नाताले, जसले गर्दा हामी चाहिँ नेपालीहरू, हाम्रो नेपाल देशले हामी नेपाली नागरिकहरूलाई रोजीरोटीको व्यवस्था पनि गर्न सक्दैनौँ, हामी लिगल रूपमा पठाउन पनि सक्दैनौँ। यस्तो अवस्थामा बडा अप्ठ्यारो चाहिँ क्रिटिकल चाहिँ मैले देखिरहेको छु, जसले गर्दा हामी किन चाहिँ इलिगल आवागमन नरोकौँ, यदि आवश्यकता छ भने जम्मै चाहिँ यहाँ अब देखेकै छौँ यस्तो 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 प्रब्लम थियो, त्यो प्रब्लमलाई हेर्दा हेर्दा यदि हाम्रो देशको राज्यले र जुन मुलुकमा हामी के अरे महिलाहरूलाई पठाउन खोज्दैछौँ त्यो मुलुकको चाहिँ सरकारले यदि हामी चाहिँ वार्ता गरिसकेछौँ, पुरा चाहिँ ग्यारेन्टी हाम्रो नेपाली चाहिँ महिलाहरूको या श्रमिकहरूको चाहिँ भइसकेछ भने त्यसमा मलाई लाग्छ कि लिगल रूपमै जानलाई किन न हामी व्यवस्था मिलाउने, आखिर त नेपाल सरकारले जिम्मा लिनै पर्छ जुन तरिकाबाट गए पनि, नगएर पनि हामी यहाँ चाहिँ रोजीरोटीको व्यवस्था पनि गर्न सक्दैनौँ। जसले गर्दा हाम्रो के आग्रह छ भने कि यसमा चाहिँ हामी अब उहाँ चाहिँ भाइले भनिसक्नुभयो हाम्रो एकजना सांसदज्यू कि हामी समितिमाथि किन थोप्नु पर्यो, जुन अधिकार चाहिँ मन्त्रालयको सक्षम छ स्वयं छ त्यो मन्त्रालयले नै यस्तो निर्णय गरिदिनुपर्छ, यदि ग्यारेन्टी भइसकेको छ हाम्रो नेपाली नागरिकको त त्यसको लागि चाहिँ यो औपचारिकता मात्रै हो भने केही छैन, यो पनि निभाउन सकिन्छ यो औपचारिकता। तर चाहिँ म आग्रह लास्टमा यही भन्छु कि दुवै पक्ष कतिसम्म चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अब त्यहाँको ग्यारेन्टी भइसकेको अवस्था छ त्यो पनि बुझ्नु पर्यो, अनि जो साथीहरूको कुरा आयो कि कमसेकम हाम्रो नागरिक योग्य हुनु पर्यो, योग्य भएर नै चाहिँ जानु बेस हुन्छ, त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले श्रम मन्त्रालयले के गरिरहेको छ, के प्रशिक्षण दिइरहेको छ, उनीहरूको भाषाको पनि अभाव हुन्छ, थुप्रै अभाव त्यो अर्को देशमा गएर हुन्छ, त्यसको लागि कमसेकम धेरै नभए डेढ महिना या तिनै महिना कोसिस गरे पनि हुन्छ, अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ। त्यहाँ अप्ठ्यारो परेको बेलामा पहिला सुन्थ्यौँ चाहिँ एम्बेसीमा पनि कन्ट्याक्ट गर्न दिँदैन, घर परिवारसँग पनि सम्पर्क गर्न दिँदैन भन्ने किसिमको कुरा हामी सुन्दै थियौँ, यो सबै कुराको ग्यारेन्टी हुनु पर्यो जुन ठाउँमा जानुहुन्छ, धडल्ले केही आफत पऱ्यो भने आफ्नो घरमा आफ्नो गार्जियनलाई पनि कुरा गर्न सकुन्, आफ्नो देशको चाहिँ उहाँ दूतावास हुन्छ उहाँ पनि सम्पर्क गर्न सकुन्, यो किसिमको वातावरण यदि भइसकेको छ भने हामी एकदम यसमा चाहिँ सहयोग गर्नुपर्छ, किनभने हामी बन्द गरे पनि इलिगल तरिकाबाट जान्छन् भन्ने पूर्व मन्त्री पनि भनिसक्नुभयो अघि, हामी पनि सबै सांसदहरूलाई यो महसुस छ, जम्मै कर्मचारी साथीहरूलाई महसुस छ कि इलिगल तरिकाबाट पनि गइरहेको छन्, तर त्यहाँ गएपछि आफत परेको बेलामा नेपाल सरकारलाई नै चाहिँ आवाज उठाइन्छ हाम्रो रक्षा गरौँ भनेर, जसले गर्दा मेरो आग्रह छ यसमा चाहिँ धेरै हामी माथापट्टि गर्ने आवश्यकता छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले क्षमतावान कामदार पठाउन नसक्दा वैदेशिक रोजगारको व्यवसाय नै धराबमा परेको बताए। स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्दा वैदेशिक रोजगारीलाई नै प्रश्रय दिनुपर्ने उनको भनाइ छ। उनले भने क्षमतावान कामदार पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय धराशायी भयो, विप्रेषण धेरै घटिरहेको छ,
हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले प्रश्रय दिनुपर्छ र क्यापेबल म्यान पावर प्रोफेसनल म्यान पावर पठाउनुपर्छ। डाक्टर इन्जिनियर नर्स तयार गरेर सिकर्मी डकर्मीहरूलाई तालिम दिएर पठाउनुपर्छ। साथै प्रदेशमा ट्रेनिङ सेन्टर स्थापना गर्न लागिरहेका छौँ। भिजिट भिसा एकदमै गैर कानुनी हिसाबमा गयो। भिजिट भिसामा देखिएको विकृति र विसङ्गतिलाई हटाउनु पर्ने देखियो। उनले भने कुनै पनि अन्तर्राष्ट्रिय मुलुकहरूमा दुःख पाएको चाहिँ नेपाल सरकारले त्यसलाई उद्धार गर्नुपर्छ, त्यसलाई त्यसको हितमा हामीले काम गर्नुपर्छ, त्यसमा कुनै दुविधा छैन। कन्स्टिट्युसनले पनि हाम्रो संविधानले पनि त्यही भन्छ, यसको चाहिँ डाउट गर्ने विषय भएन। र मान्यजीहरूले उठाउनु भएको कुराहरूमा जस्तै हाम्रो साव मान्यजीले जुन कुराहरू गर्नुभएको छ यो चाहिँ आज नै हामीलाई यसलाई ओपन गर्नु भन्ने हामीले आदेश मागे पनि होइन, इट इज भेरी सिरियस, यो सिरियस विषय पनि हो, यसलाई चाहिँ सिरियसली डिस्कसन गर्नुपर्छ। मान्यजीले उठाएको विषयहरू ठिक छ, किनभने हामीले रोजगारी दिन पनि नसक्ने, बन्द पनि गर्ने, अर्को बाटोबाट मान्छे पनि गइरहेको छ, त्यसलाई पनि रेगुलेट गर्न नसक्ने अवस्था त्यो छ। एकातिर त्यो छ, अर्कोतिर मान्यजी कस्तो छ भन्दाखेरि मान्छेहरू गइरहेछ, त्यो सर्टेन अब 2 वर्षको लागि गयो होइन, अब त्यसपछि त्यो 4 वर्ष बस्यो, उसले नेपाल फर्किन चाहन्छ, अब उसले फर्काउनु पऱ्यो नि त हामीले। ऊ सी इज भेरी ह्याप्पी, ऊ एकदमै खुसी छ, फेरि पनि जान चाहन्छ, तर हामी पठाउन सक्दैन, एउटा इस्यु यस्तो पनि छ। त्यो हुनाले यी सबै विषयवस्तुहरूलाई चाहिँ हामीले यो चाहिँ निर्देशिकामा इन्क्लुड गर्नुपर्छ भन्ने, यी विषयवस्तुहरू यसमा छैन यसको चाहिँ। र हामीले चाहिँ समितिले निर्देशन दिएको यो 20 अवधिमा चाहिँ केही कन्टेस्टहरू पनि चेन्ज भएको छ, केही देशहरूले चाहिँ आफ्नो कानुनहरूमा पनि परिमार्जन गरिसकेका छन्। जस्तै कतारकै सन्दर्भको कुरा गर्ने, अरू मुलुकहरू साउथ कोरियाकै कुराहरू गर्ने, मलेसियाकै कुराहरू गर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि अहिले त्यो देशको सरकारले बार्गेनिङ पोइन्ट नै यसैलाई बनायो हामीसँग, तिमीहरूले चाहिँ डोमेस्टिक वर्करहरू हामी कहाँ नपठाउने भने हामी चाहिँ कतार पुलिस पनि यहाँ पठाउँदैनौँ, सेक्युरिटी गार्ड पनि पठाउँदैनौँ भन्ने खालको कुराहरू पनि आएको छ। तर यसो भन्दैमा चाहिँ हामीले छोडिहाल्नुपर्ने अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि अब यो 6 इन्स्ट्रक्सन को अतिरिक्त अरू इन्स्ट्रक्सनहरू यो 20 केही समितिको उसमा चाहिँ छ भने त्यो पनि पाउँ, र हामीले यसलाई चाहिँ सेरिज अफ इन्ट्रेक्सन गर्नुपर्छ, यो कन्सल्टेसन पनि गर्नुपर्छ सम्बन्धित संस्थाहरूसँग, हाम्रो नियोहरूसँग गर्नु पऱ्यो, हाम्रो ल मिनिस्ट्री, त्यसपछि फरेन मिनिस्ट्रीका अधिकारीहरूसँग गर्नु पऱ्यो, र नेपाल सरकारको एउटा कमन धारणा हुनु पऱ्यो, समितिको सरकार श्रम मन्त्रालयको अथवा सबैको नेपाल सरकारको कमन धारणा भयो भने मेरो विचारमा एउटा सिस्टमेटिक हिसाबमा चाहिँ यो हामी हाम्रो वैदेशिक रोजगारमा कामदारहरू पठाउनुको लागि सहज हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबमा चाहिँ समितिबाट गोहेट भन्यो भने हामीले समिति कार्यदल बनाउँछौँ, त्यसपछि चाहिँ यसमा परिमार्जन गर्नुपर्ने विषयवस्तुहरूमा त्यो कार्यदलले भिजिट गर्नुपर्छ कि इन्ट्रेक्सन गर्नुपर्छ कि के गर्छ, त्यसले एउटा रिपोर्ट बनाउँछ, अनि त्यसपछि हामी फर्दर त्यसलाई नेपाल सरकारले स्वीकृत गरेर चाहिँ केही कन्ट्री स्पेसिफिक पनि हुनसक्छ, एरिया स्पेसिफिक पनि हुनसक्छ, त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढाउँछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जुन क्षमताको कुराहरू मान्यजीहरूले उठाउनु भएको छ, वास्तवमा यो घरेलु कामदारको विषय मात्रै होइन, क्षमतावान चाहिँ नि हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। सचिव अर्यालले भिजिट भिसालाई व्यवस्थित गर्न यससँग सम्बन्धित सरकारी निकायहरू गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, पर्यटन, श्रम मन्त्रालय लगायतका उच्च पदाधिकारीहरू बसेर देखिएका विकृति र विसङ्गति हटाउनु पर्ने उनको तर्क छ। यो भिजिट भिसालाई व्यवस्थित गर्ने सन्दर्भमा यससँग सम्बन्धित निकायहरू, हाम्रो नेपाल सरकारकै निकायहरू जस्तै गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, त्यसपछि पर्यटन, हामी श्रम, यो निकायका उच्च पदाधिकारीहरू र यहाँ मान्यजीहरू हामी यहाँ बसेर चाहिँ यो भिजिट भिसामा देखिएको विकृति र विसङ्गतिलाई चाहिँ हटाउनु पर्यो। यो चाहिँ के त भन्दाखेरि यो चाहिँ नि भिजिट भिसामा मान्छे जान पाउनुपर्छ, मान्छेले पैसा खर्च गर्छ, एउटा एज ए टुरिस्टको हिसाबमा जानुपर्छ, तर के भने यहाँ टुरिस्ट श्रीमान श्रीमती बनेर जाने अनि त्यसपछि श्रीमतीलाई चाहिँ उता छोडेर अनि लग्ने फर्किने, अनि यस्तो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने अवस्था पनि देखिएको छ। राम्रो मान्छे एकदम चाहिँ नि भनौँ न इन्कमको हाई स्ट्यान्डर्ड भएको मान्छेले पनि भिजिट गर्न नपाउने, तर त्यो एउटा भनौँ न इलिगल वेबाट चाहिँ मान्छे गइराखेको
यो खालको चाहिँ नि अवस्था देखिएको हुनाले यो विषयलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि समितिले अग्रसत्ता दियोस् भन्ने मेरो हार्दिक निवेदन छ। अरू कुराहरू यो मान्यजीले हाम्रो प्रकाश चाहिँ मान्यजीले उठाउनु भएको कुन देशमा कति गयो के भयो भन्ने कुराहरू चाहिँ हामी समितिलाई उपलब्ध गराउन धेरै देशहरूबाट चाहिँ डिमान्ड आएको छ। अहिले हामी कतै कुनै ठाउँमा चाहिँ भर्चुअल मिटिङ अथवा चाहिँ कहीँ यो रोजगारीको कुरा गऱ्यो कि उनीहरू सबैले चाहिँ यही घरेलु कामदारकै इस्युलाई अगाडि तिर्साइदिने त्यो भएको हुनाले हामीले चाहिँ नि मैले अगाडि नै निवेदन गरेका थिएँ घरेलु कामदार भन्ने यो टर्मिनोलोजी नै चेन्ज गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको हो। किनभने जापानमा चाहिँ यो इजरायलमा इभन मलेसियामा पनि यो घरेलु कामदार भनेर यसरी चाहिँ डिफाइन गरेको हुँदो रहेछ। किनभने एउटा साहुले भनौँ न एउटा मालिकले मान्छे लग्यो भने उसले खाना पकाउन सरसफाइ गर्न मात्रै लाग्दैन उसले चाहिँ उसको भेडा चराउन र त्यहाँ चाहिँ फेसिलिटेसन गर्नको लागि अथवा चाहिँ बिरुवामा पानी राख्नको लागि अथवा उसको खेतीपातीमा चाहिँ नि काम लगाउनको लागि उसले चाहिँ त्यो कामदारहरू डिमान्ड गरेर आउँछ। तर हामीले कसरी पठायौँ भन्दाखेरि घरेलु कामदारको डिफिनेसनमा हालेर पठाइदियौँ त्यो भन्दाखेरि यहाँबाट जाँदाखेरि नै त्यो डिमोडलाइज भएर जान्यो कि त्यो हिसाबमा चाहिँ नि यो टर्मिनोलोजीलाई पनि अलिकति अलि समय सान्दर्भिक अरू देशमा के भन्दो रहेछ त्यो डिटेजहरू हेरेर चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो। विशेष गरी यो भिजिट भिसाको नाममा हुने जुन खालको गतिविधि छ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र चाहिँ नि यो चाहिँ जुन निर्देशिका छ यो जुन 72-73 सालको निर्देशिका हो यसलाई चाहिँ समय सापेक्ष बनाउनुपर्ने हुन्छ। हामीले चाहिँ अहिले नै यो खोलेर तुरुन्तै लैजाने भन्ने पक्षमा चाहिँ श्रम मन्त्रालय पनि छैन सेरिज अफ डिस्कसन गरेर कन्ट्री स्पेसिफिक वर्क स्पेसिफिक बनाएर चाहिँ यो समान कामको लागि समान ज्यालाको कुराहरू जुन हजुरहरूले यहाँ उठाउनु भएको विषयवस्तुहरू छन् यी विषयहरूलाई चाहिँ एक्सेप्ट गर्ने जुन मुलुकले एक्सेप्ट गर्छ यी विषयवस्तुहरूलाई र त्यो एक्सेप्ट गर्ने मुलुकहरूमा चाहिँ एकदम चाहिँ सुरक्षित हिसाबमा चाहिँ कामदारहरू पठाउनुपर्छ भन्ने विषयमा चाहिँ मन्त्रालय सचेत छ त्यो हिसाबमा चाहिँ हामी वर्कआउट चाहिँ गर्छौँ। उनले यस कामका लागि उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिले समेत अग्रता लिनुपर्ने बताएका छन्। ठेक्का लिएर वर्षौँसम्म काम नगर्ने ठेकेदारलाई कारबाही गर्नुको साटो बारम्बार म्याद थप्ने सरकारी कार्यशैलीकै कारण वर्षौँदेखि उदयपुरमा पुलहरू अलपत्र परेका छन्। कामै नगर्ने ठेकेदारलाई समेत म्याद थपेर छुट दिँदा 3 वर्षमा निर्माण भइसक्नुपर्ने पुल 10 वर्षमा पनि सम्पन्न हुन सकेका छैनन्। उदयपुर र खोटाङ जोड्ने फोक्सिङटार पक्की पुलको काम 2073 चैतसम्ममा सम्पन्न गर्ने गरी 2070 सालमा गौरी पार्वती वाइफी जेभीले जिम्मा लिए पनि अझै पुरा हुन सकेको छैन। विकास निर्माणको ठेक्का लिएर वर्षौँसम्म काम नगर्ने ठेकेदारलाई कारबाही गर्नुको साटो बारम्बार म्याद थप्ने सरकारी कार्यशैलीकै कारण वर्षौँदेखि उदयपुरमा पुलहरू अलपत्र परेका छन्। कामै नगर्ने ठेकेदारलाई समेत म्याद थपेर छुट दिँदा 3 वर्षमा निर्माण भइसक्नुपर्ने पुल 10 वर्षमा पनि सम्पन्न हुन सकेका छैनन्। उदयपुर र खोटाङ जोड्ने फोक्सिङटार पक्की पुलको काम 2073 चैत्रमा सम्पन्न गर्ने गरी 2070 सालमा गौरी पार्वती वाइफी जेभीले जिम्मा लिएको थियो। तर 7 वर्षमा यो पुलको फाउन्डेसनको काम समेत सकिएको छैन। विगत 10 वर्षदेखि पुल निर्माण सम्पन्न नहुँदा राज्यले वर्षेनी लाखौँ खर्च गर्ने गरेको त छँदैछ। उदयपुर र खोटाङ जोड्ने महत्त्वपूर्ण नाका समेत रहेकाले स्थानीय तथा अन्य जिल्लाका यात्रुहरूलाई समेत आवत जावत र दैनिक उपभोग्य वस्तु ढुवानीमा समस्या हुने गरेको छ। हाललाई अस्थायी रूपमा निर्माण भएको बेली ब्रिजले केही समयका लागि भए पनि खुसी दिएको छ। तर वर्षा लाग्ना साथ उक्त खुसी सोही नदीको बहावमा विलय भएर बग्ने गरेको छ। सुनकोशी नदीको उक्त क्षेत्रमा 10 वर्षदेखि निर्माण सुरु गरिएको पुल समयमा सम्पन्न नहुँदा स्थानीय जनताले शास्ति भोग्नु परेको भन्दै छिट्टै उक्त पुल निर्माण सम्पन्न गराउन राज्यसँग माग गरेका छन्। पुल विगत 10 वर्षदेखि
खोटाङ र उदयपुर जोड्ने यो भूमिटारको पुल विगत 10 वर्षदेखि अहिलेसम्म अलपत्र अवस्थामा रहेको छ। नयाँ ठेकदारको कमजोर छ कि नयाँ नेताहरूको मिलेपछि छ। यो खोटाङ र उदयपुर जोड्ने महत्त्वपूर्ण नाका भएको हुँदा यो पुललाई तदारुकताका साथ चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गरियोस् भनेर मैले त बारम्बार आवाज पनि उठाउने गरेको छु। एकपटक हिमालय फिल्ममा पनि यो आवाज पुगेको छ, हिमालय फिल्मले पनि अन्तर्वार्ता लिएको थियो। मैले सामाजिक सञ्जालमा पनि यो पुलको यसैपालिको यो बेनिफिटको उद्घाटनको दिन सम्बन्धित सचेत वर्गहरूमा यो पुललाई तदारुकताको साथ सम्पन्न गर्ने गरी ठेकदारलाई आवश्यक कारवाही गरी खोजी यो पुल सम्पन्न गरी खोटाङ र उदयपुरलाई सहज रूपमा आउजाउको माध्यम निर्माण गरिदिनु हुन सम्बन्धित सम्पूर्ण पक्षहरूमा विनम्रतापूर्वक आग्रह गर्दछु। हामी एउटा बिमारीलाई सामान्य बिमारी वा यसो झाडा पखाला लाग्यो 4 घन्टामा पुर्याउनु पर्ने अवस्था आयो भनेर भन्दाखेरि बर्खामा अहिले त अब यो 2-4 महिना अस्थायी रूपमा खुलेको छ, अस्थायी रूपमा डेली ब्रिज लागेको छ। यो अस्थायी डेली ब्रिजले हाम्रो क्षणिक सुख मात्रै दिएको छ, यसलाई यो हामीले खुसी पनि मान्नुपर्ने अवस्था पनि छैन। यसको सट्टामा कडाभन्दा कडा कारवाही गरेर सम्बन्धित ठेकेदार वा राजनैतिक दलको मिलेमतो छ भने ती नेता, मैले बारम्बार खोटाङ सांसद विशाल भट्टराईलाई पनि भनिरहेको छु, यो के कति कारणले गर्दा भइरहेको छैन यसको जस या अब्जस तपाईँले लिनुपर्ने हुन्छ। तपाईँले बारम्बार भन्ने गर्नुभएको थियो यो पुल पुरा गर्छु, यो मेरै कार्यकालमा पुरा गर्छु भनेको, अहिलेसम्म यसको अवस्थामा त यसलाई यहाँहरूले यो अवस्थामा जसरी चासो गरेर आइदिनु भयो, यो अत्यन्त व्यापक प्रचार प्रसार गरी ठेकेदारलाई एकपटक भेटाएर हामी त सिँगै पाहाडहरूको तर्फबाट अर्थात् खोटाङहरूको सचेत युवाहरूको तर्फबाट चाहिँ आएर एकपटक ठेकेदारसँग भेटेर ठेकेदारलाई यहाँ बोलाएर ल्याएर सम्बन्धित निकाले ठेकेदारलाई यहाँसम्म ल्याइदिएपछि डोरो अन्तर्वार्ता परिस्थिति निर्माण खोटाङ र उदयपुर जोड्ने रसुवाको पक्की पुल बनाउनलाई चाहिँ यसो पिलर गाडेको धेरै भयो, कहिले बन्नु सकेन, यहाँ सम्बन्धित निकायले पनि त्यस्तो ध्यान दिएको पाइएन। अब गाईघाटबाट दिक्चु जानु पऱ्यो भने आयो, अनि बेलुका 3 बजे हिँड्छ गाडी दिक्तेलपुङका बाटाले, अब ओरै बाटैमा रात पर्छ त्यस्तो हुन्छ, अनि अब यता आवत जावतको धेरै समस्या, पुल छिट्टै बनेदेखि राम्रो हुने थियो। अब केही स्वास्थ्य सम्बन्धी अन्य कुरामा पनि अब यहाँ विभिन्न कारणले आउनु पर्दाखेरिमा पनि गाह्रो, हेलिचार्टर गर्नुपर्ने हुन्छ यहाँ बनेदेखि छिट्टै पनि त 100 किलोमिटर जम्मा दिक्तेलदेखि गाईघाट हो, दिनभरि गएको छ यो पुल नभएर यस्तो, अनि सामान ओसार प्रसार गर्न पनि गाह्रो, डाइरेक्ट भएदेखि उताको सामान यता यताको सामान यता हुने थियो, खोइ मतलबै गर्दैन के भएको। पक्की पुल निर्माणका लागि ठेक्का लागिसकेको फोक्सिङ टार अहिलेसम्म पुल निर्माणको काम हुन सकेको छैन। निर्माण कम्पनीले पक्की पुल निर्माणमा चासो नदेखाएकाले समयमै पुल निर्माण हुन नसकेको स्थानीयको आरोप छ। यो रौतमाई गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत यो सुनकोशी पुल उदयपुर र खोटाङ जोड्ने पुल हो, र यो सुन्नमा आएको यो मुगलिनको जस्तै यो आर्च पुल नेपालको दोस्रो पुल भनेर सुन्नमा आएको छ। यो चाहिँ 1970-70 टेन्डर आह्वान भई 70-71 काम सुरु भएको, तर ठेकदारको चाहिँ अब लेजीपन हो या अब के कारण हो यो हामीलाई थाहा भएन। अहिले करिब करिब 8 वर्षको दौडानमा यो पुलको अवस्था यस्तो छ, र गत 2-3 महिनादेखि चाहिँ अलिकति पिकअप लिएको हो कि भन्ने हामीलाई लागेको छ। यो पुल सम्पन्न नभएको कारणले गर्दा दिक्तेलवासी र उदयपुरवासी जनताहरूलाई धेरै पीडा छ, र निर्माण व्यवसायीहरूलाई पनि ढुवानीको मार ज्यादै परेको छ, र राज्य कोषलाई पनि यो सालङ्गे चाहिँ बेलिबिर लाउनु पर्ने समस्या, र आर्थिक भार वार्षिक 1 करोड समथिङ चाहिँ थपिएको छ, र सम्बन्धित निकायलाई यो पुल छिटो सम्पन्न गर्नको लागि स्थानीय तर्फबाट हार्दिक अनुरोध गर्दछु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट खोटाङ जिल्लाको दिक्तेल जोड्ने सडक अन्तर्गत सुनकोशी नदीमा अस्थायी बेलिब्रिज जडान सम्पन्न भएको छ। हिउँद महिनामा उदयपुर खोटाङ सिधा यातायात सञ्चालन गर्न सडक विभागले उक्त ठाउँमा बेलिब्रिज जडान गर्ने गरेको छ। सुनकोशी नदीमा यसरी बेलिब्रिज जडान गरिएको यो 8 पटक हो। 7 वर्षदेखि वर्षेनी उदयपुरको रौतामाई गाउँपालिका वडा नम्बर 5 फोक्सिङ टार र खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिका वडा नम्बर 9 स्थित सुनकोशी नदीमा गाईघाट दिक्तेल सडक योजना कार्यालयले बेलिब्रिज लगाउँदै आएको छ।
विगत एक दशक अघि सुनकोशी नदी को उक्त स्थान में पक्की पुल निर्माण का लागि टेन्डर गौरी पार्वती वाईपी कंस्ट्रक्शन जेबीले काम सुरु गरेको भए पनि समयमा काम सम्पन्न गर्न नसक्दा राज्यले हालसम्म 6 करोड भन्दा बढी खर्च गरिसकेको छ। पक्की पुल बनाउन ढिला भएकाले सुनकोशी नदीमा पानीको बहाव घटेसँगै बेलब्रिज जडान गर्ने र वर्षा लागेपछि झिक्ने गरी बेलब्रिज जडान गर्ने गरिएको गाईघाट दिक्तेल सडक आयोजना कार्यालयले जनाएको छ। खोटाङ जिल्लालाई तराईका जिल्ला जोड्ने सबैभन्दा छोटो दूरीको सडक खण्डमा पर्ने सुनकोशी नदी स्थित थोक्सिङ टारमा पुल नबन्दा वर्षाको समयमा खोटाङ जिल्ला तराईसँगको यातायात विच्छेद हुने गरेको छ। धेरै समस्या नै अब यताबाट यहाँ अब पारिपट्टि पुग्नलाई यता 1.5 घन्टा घुम्नुपर्छ, यता बन्द भयो भने हामीलाई अब यहाँबाट चाहिँ 2-2.5 घन्टाको फरक परिहाल्छ। घुमेर आउनुपर्छ, अब धेरै सुविधा नै अब सामानहरू ल्याउनवालामा अब हामी यता भने डाइरेक्ट आउँछ यहाँ आफ्नै अगाडि, अब उताबाट घुमाउँदाखेरि रस्छ घुमाएर त्यहाँ अब मान्छेलाई बोकाएर फेरि यता फेरि बोकेरै ल्याउनुपर्छ, धेरै असुविधा छ। 7 औं पटक बेलब्रिज जडान गरिएपछि गाईघाट दिक्तेल सडक सञ्जालमा सोझै सार्वजनिक सवारी सञ्चालन हुने भएकाले त्यस क्षेत्रका सर्वसाधारण प्रत्यक्ष लाभान्वित भएका छन्। हिउँदे सिजनका लागि मात्र हुने गरी 78 लाख रुपियाँ खर्चेर उदयपुर र खोटाङ जोड्ने सुनकोशी नदी वारपार गर्न अस्थायी रूपमै भए पनि एकतर्फी रूपमा करिब 25 टन भार वहन गर्न सक्ने क्षमताको वारिपारी दुवैतर्फ एप्रोच रोड सहितको बेलब्रिज जडान गरिएको हो। 10 वर्ष पहिला 16 करोड रुपियाँ बजेटमा निर्माण सुरु भएको उक्त सुनकोशी नदीको पक्की आरसिसी पुल निर्माणको जिम्मा गौरी पार्वती कन्स्ट्रक्सन जेबी प्रणालीले पाएको भए पनि हालसम्म सम्पन्न गर्न सकेको छैन। निर्माण कम्पनीका इन्जिनियर नरेश भगतले वर्षाको समयमा नदीको बहाव उच्च हुँदा काम गर्न नसकिएकाले वर्षको 4 महिना मात्र काम गरिएकाले पुल निर्माणमा ढिलाइ भएको भन्दै फाउन्डेसनको काम सकिएकाले अब पुल छिट्टै सम्पन्न हुने बताएका छन्। यो पुल 10 सालदेखि केन्द्र ठेकाबाट भएको थियो, 10 साल पुरानो होइन। तपाईँको यो आर्च ब्रिज हो, मुङलिनको सेम कोपी 126 मिटरको आर्च 80 मिटरको छ, 20-20 मिटरको तपाईँको त्यो छ। त्यसपछि तपाईँको खास गरेर यो पानी कोसीको कारणले फाउन्डेसन काम अलिक गाह्रो भयो, 4 महिना मात्रै हुन्छ, त्यही भएर अलि ढिलो भयो होइन। फाउन्डेसन काम सकियो, अब जे होस् अब फाउन्डेसन काम सकेपछि आर्चको काम बाँकी छ होइन। 60% काम भइसक्यो हाम्रो, आर्चको 40% काम छ। त्यो काम तपाईँको मुलिङको टिम पनि आइसक्यो, अब कन्टिन्यू काम भयो भने ठ्याक 1 सालमा सक्छ आर्चको। अब जे होस् सबै फर्मा मुलिङको टिम आइसक्यो होइन, त्यो इन्डियन टिम हो, त्यो लगाउने बित्तिकै लगाउँदै गर्ने हामी आर्चको काम गर्छु, 1 सालमा सक्छ जे होस्। उक्त पुल निर्माण योजना अनुसार पुलको लम्बाइ 105 मिटर रहेको छ भने चौडाइ 6 मिटर 40 सेमी रहेको प्राविधिकले बताएका छन्। 2051 सालमा नै तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको गाईघाट दिक्तेल सडक मार्गमा अहिले पनि सुनकोशी नदीमा पुलको अभावका कारण हिउँदमा बेलीब्रिजबाट गाईघाट दिक्तेल सडक खण्डमा यातायात सञ्चालन हुने गरेको छ भने वर्षामा बेलीब्रिज खोलेपछि पुलको अभावमा 6 महिना यातायात पूर्ण रूपमा बन्द हुने गरेको छ। सरकार रिपोर्टर अञ्जनी कुमार अधिकारी, उदयपुर। दर्शकहरू, आजको सरोकार विशेषमा भिजिट भिसामा कडाई गर्न सांसदहरूको माग र वर्षौँदेखि उदयपुरमा पुल निर्माण अलपत्र परेको बारे तयार पारिएको सामग्री प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।